अभी लास्ट का एवं सवाल तो यो अंकल है यही आंसर नहीं है ना। चलो एक पट हेरम सबजनाले म्युट राखिदिनु होला, जसले सरले जसको नाम लिनु हुन्छ उसले मात्रै बोल्नु होला है। सर, लोटस सर कहाँ जानुभयो? लोटस जोशी सरले छोडिसक्नु भयो पढाउन, अहिले नपढाउनु हुने हो पढाउनु हुन्न। अब किनभने? सरको काम परेर बाहिर जानु पर्ने भयो त्यही भएर। अनि उहाँले पढाएको मात्रै बुझिन्थ्यो। 10 वर्ष बाहिर बसेर आउनु भएको, उहाँसँग अनुभव छ, उहाँले पढाउनु हुन्छ भन्नु न त। त्यही भएर त विश्वास हुन्छ लोटस सरले पढाएको चाहिँ बुझिन्थ्यो क्या। यसको 1 नम्बरको आन्सर के होला? अस्तिको क्वेसन सबैले पाइसक्नु भएको छ? हजुर सर, हजुर 1 नम्बरको आन्सर कति लाउनु भयो? 2 नम्बर सर। ठिक छ सर सर सुन, हजुर। त्यो एकजनाको नाम मात्रै लिएर सोधाउनु, जसले हल्ला गर्छ उसलाई लिई भन्नु है। हल्ला गर्न पाइ छैन, जसलाई नाम गरिन्छ उसले मात्रै भन्नु एन्सर। ओके, मिनिङ अनि मिनिङ पनि सोधाउने गर्नु सर, मिनिङको पावर बढाउनु पर्यो है। मैले उहाँहरूलाई दिएको छु, म सोध्छु। सोधिहाल्नु त, मिनिङ नगर्दा मात्रै लुज भइन्छ। हाँ, सुनिल कुशवाहको हुनुहुन्छ, सुनिल कुशवाह हुनुहुन्न, सुनील जी अनलाइनमा देखिरहनु भएको छ तपाईँ। सुनिल कुस कुसुम्या हो सर। कुसुम्या को हजुर हो? हजुर हाँ, उनको लाउनु बता। भयो आन्सर 1 नम्बर आन्सर। सुनील जीले कुन लाउनु भयो? एकको एकको कुन चाहिँ लाउनु भयो? सुन्नु भएन? सुनिएन? आशाजी हजुर सर, कुन चाहिँ लाउनु भयो? एकको 2 नम्बर सर। 2 नम्बर। युक्यो भनेको थाहा छ? क्यों भनेको सर? मिनिङ थाहा छ? नहीं सर, छैन। कसलाई थाहा छ ल भन्नुहोस् त, त्यहाँ कसैले पनि भन्नु सक्नुहुन्छ मिनिङ, कसैलाई पनि थाहा भएन। यो के हो भनेको? आकाशे पुल। बुझ्नुभयो यसको मिनिङ? बुझ्नुभयो? सुनिएछ? हेलो, सुनिए ना, सुनिरहनु सुनिया छ सर, सुनिया भएको छ, छ? सुनेको छ। आकाशे पुल यसको लेख्नुहोस् त्यहाँ 2 नम्बर। म सोध्छु इन्डिभिजुअल है, नवीन को हुनुहुन्छ? नवीन जी, हजुर सर, 2 नम्बरको कुन आन्सर होला? एकछिनमा ओपन गर्छु है लिङ्क। पहिला 2 नम्बरको सेता कि कुन चाहिँ 2 नम्बरको? 2 लाउनु भयो कि 1 लाउनु भयो कि 3 लाउनु भयो कि 4 लाउनु भयो? 1 2 को 1 दुईको 1 दुई लाउनु को भयो। एक हजुर हजुर ओके, चेताकी भनेको के हो?
सित्ताकी मिनिङ थाहा भएन सर। मिनिङ हामीले त यो सुरुमै उच्चारण विधिमा पढिसकेको होइन र मिनिङ चाहिँ थाहा अब याद पढिसक्यो। भएन सर। हामीले 10 मध्ये एउटा तल आउँदा माथि लगत्तै ग आउँदाखेरि यसको उच्चारण क क हुन्छ भनेर हामीले पढाएको थियौँ। ए सर त्यो त थाहा भयो, दसलाई थाहा मिनिङ त थाहा छ भएन। हजुर। सेताकीको मिनिङ चाहिँ थाहा भएन सर। अरू कसलाई थाहा छ होला भन्नुहोस् त, अरूलाई कसैलाई थाहा छ भने भन्नुहोस्। थाहा भएन कसैलाई पनि? कसैलाई पनि थाहा भएन। सेताकी भनेको लुगा धुने मेसिन, लुगा धुने मेसिन है त। कल्पना, कल्पनाजी, कल्पनाजी हुनुहुन्छ, सुन्नुभयो केबी कल्पना बराइली, बराइली सुन्नुभयो तपाईँले मलाई कल्पना भएन, कल्पनाले सुन्नु भएन। ललित, ललितजी हजुर सर। हजुर हजुर, यो 3 नम्बरको कति आन्सर लाउनु भयो? 2 नम्बर सर, 2 लगाएको छु मैले। हो 2 नम्बर हजुर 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 सर। मिनिङ के होला? कम्पनी, कम्पनी ठिक छ। यो 4 नम्बरमा म्याम नवीनजी, नवीनजी हजुर, नवीनजी 4 नम्बरको कुन लाउनु भयो? 4 को इक्ता, हजुर 4 को नम्बरको इक्ता, 1 नम्बर हो, सुने इक्ता हजुर, 1 नम्बर लाउनु भयो। मिनिङ थाहा छ? मिनिङ थाहा छैन। यो हामीले यो डबल फाचिमालाई लेखाइसकेको छ, यो यो तपाईँहरूले पढ्नै पर्ने हुन्छ है। हजुर थाहा छ, मिनिङ चाहिँ थाहा भयो, इक्ताको हुनुपर्छ मिनिङ है थाहा भएन। भनेको हजुर थाहा अरू छ, कसैलाई थाहा छ त? हुनु सर, हजुर हुनु पढ्नु भन्नुभएको होइन, हुनु हुनु यो इक्ता तपाईँले राम्ररी हेर्नु भएको छैन। 4 नम्बरको इक्ता राम्ररी हेर्नुहोस् त, एकता मिन्स हुनु होइन सर, मिनिङ त्यहाँ त्यहाँ हेर्नु, त्यहाँ लेखेको पहिला के लेखेछ? होइन होइन एकता त्यहाँ ल ल र क आएको छ तल, क उच्चारण हुन्छ ल र क आउँदाखेरि तपाईँले भनेको हुन्छ त मिनिङ, मिल्यो? इल्ता हुँदैन, एकता हुन्छ। एकता त प्रोनाउन्सिएसन त मिल्यो, मिनिङ मिल्यो त? हजुर हुनु होइन मिल्दैन सर, यो इत्ता भनेको हुनु होइन, इक्ता हो यो, इत्ता भनेको हुनु हुन्छ, इक्ता भनेको हुनु हो, इक्ता भनेको हुनु होइन, के पढ्नु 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 हो सर, पढ्नु। 5 नम्बरमा आउनुहोस्, शङ्कर चौधरी जी, शङ्करजी हजुर हजुर, 5 नम्बरको कुन मिलाउनु भयो, कुन चाहिँ भन्नुहोस् त? माखिदा, कति नम्बर, माखिदा, माखिदा, कति नम्बर, 5 को कति आन्सर कति? 2 नम्बर हजुर हजुर, कति नम्बर भयो अरे? कति भन्नुभयो? 3 भन्नुभएको हो, माखिदा भनेको के हो अर्थ, मिनिङ भन्नुहोस् त? खानु, हजुर खानु हुँदैन सर, खानु हुँदैन, मक्का भनेको खानु है, मक्कदा, माखिदा मिन्स के हुन्छ त? माखिदा भनेको जाम गरिनु। 6 नम्बर आउनुहोस्,
पर्वतजी पर्वतजी के छ खबर? ठीक छ नि। छ नम्बर के मिलाउनु भयो? एक नंबर को सर खुक चांग एक को पढिसकेको होइन यो हो ठीक छ। तपाईँले यो अनलाइनमै पढ्नु भएको हो कि हजुर सर कहाँ अनलाइनमै पढ्नु भएको हो कि उता होइन म उता क्लासमा हो सर फिजिकल क्लासमा पढ्नु भएको यो हजुर मिनिङ के थाहा छ? हजुर थाहा छैन सर मिनिङ थाहा भएन होइन हजुर कुकचाङ भनेको थिएटर थिएटर थाहा छ मुभी हजुर सर थिएटर थिएटर मुभी थिएटर मुभी हेर्ने ठाउँ हुन्छ नि हजुर थिएटर अथवा सिनेमा हल। ओके सर थिएटर भनेको चाहिँ नाटकहरू जुन देखाउने ठाउँ हुन्छ थिएटर हो कुकचाङ है। ओके साथमा आऊ साथमा ठोइडा यो आइफोन कसको हो यो के नामै छैन आइफोन आएछ को हुनुहुन्छ आइफोन? मेरो हो सर हजुर हजुर लु त यो सात नम्बरको कुन कति आन्सर मिलाउनु भयो? चार नम्बर पक्कै पनि मिलेको छ। मिनिङ के हुन्छ थाहा छ? थोइडा थोइडाको थाहा छैन सर मिनिङ भनेको जस्तो थोएदा भनेको हुनु भन्छ है हुनु हुनु सर हुनु थोएदा हादा हादा भनेको गर्नु थोएदा भनेको हुनु एउटा सिमिलर मिनिङ जस्तो टाइपका हुन् यिनीहरू थोएदा हादा यिनीहरू चाहिँ के हुन्छ भने अप्रत्यक्ष भर्ब हुन् कि जुन चाहिँ नाउनसँग जोडेर आउँछ यो पछि यसको चाहिँ नाउनसँग मिसी जोडिएर आउने भएकोले यिनीहरू अप्रत्यक्ष भर्ब हो अरू मिनिङ पनि भइदिन्छ। अहिले चाहिँ यसलाई हामीले हुनु भनेर पढ्ने त्यसपछि हामी आठमा आउँ। आठमा तपाईँले तपाईँलाई नै फेरि सोधेँ मैले आठको कति मिलाउनु भयो कति नम्बर? एक एक नम्बर सर ओए आठको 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 आठ आठको एक न आठको आना आना भनेपछि तिन सर तिन थाहा छ आना भनेको थाहा छ आनाको छैन सर थाहा छैन है हामीले पढेकै छैन अहिले आना होइन हुन्छ होइन खाना भनेको एक हुन्छ खाना दुल सेत नेत हामी यसरी पढ्छौँ पछि ओरिजिनल कोरियन नम्बर है यो। अब ललितजीले भन्नुहोस् नौ नम्बरमा कुन मिलाउनु भयो? एक नम्बर सर एक नम्बरको ठिक छ यो दस नम्बरमा भन्नुहोस् सुनिलजीले के कति नम्बर मिलाउनु भयो? दस नम्बर हजुर सर हजुर दस नम्बरको कति नम्बरको आन्सर मिलाउनु भयो? दसको गर्नु भएन दसको सर दसको कति नम्बर गर्नु पऱ्यो? चार नम्बर सर चार नम्बर मिनिङ थाहा छ? होइन सर थाहा छैन यो फाल भनेको खुट्टा होइन हजुर अनि यो यसमा यो खाराक जोडेर फाल गाराक भएको छ गाराक भनेको खुट्टाको त्यो औँलाहरू है ए खुट्टाको औँला सर एघारमा आउनुहोस् एघारमा आउनुहोस् कल्पनाजी कति नम्बर आन्सर मिलाउनु भयो एघारको? हजुर सर एघारको कति नम्बर आन्सर मिलाउनु भयो?
एघारको लामो एक नम्बर सर। एक नम्बर मिलेको छ है तपाईँको, यो मिल्यो। अब हामी बाह्रको चाहिँ कति मिलाउनु भयो तपाईँले? बाह्रको एक मिनट सर, एकै हो, एकै सर, एकै हो। फ्युदा भनेको के थाहा छ मिनिङ? खाली गर्नु सर, बिर्सियो। खाली गर्नु सर, हजुर खाली गर्नु के भन्नुभयो? पिउनु क्या चुरोट पिउने भनेको? मासिदा पनि पिउनु होइन सर? अनि मासिदा भनेको चुरोटलाई पिउने कि तोडाउने? ए हजुर सर, मासिदा पिउने भयो है, पानी पिउने, अब दुध पिउने, पेय पदार्थ पिउने भयो, यो चाहिँ चुरोट पिउने। चुरोटलाई के खाने भन्ने त पिउने भन्ने होइन सर। हजुर सर हजुर हजुर, चिउडा भनेको खाली गर्नुपर्ने हुन र? के चाहिँ फ्युदा भनेको खाली गर्नु होइन? फ्युदा, यो फ्युदा होइन, अर्को फिन भनेर आउँछ, त्यो खाली भनेर आउँछ, त्यो फिन अर्को बवाला हुन्छ, यो ओरिजिनल फ हो। यो फ्युदा भनेको चाहिँ चुरोट पिउन है। ल तेह्रको हेर्नुहोस्, तेह्रको मिनिङ फेरि धेरै पनि अर्थ लाग्छ, एउटै मिनिङ यही हुन्छ भन्ने पनि हुँदैन नि, फेरि एउटा मिनिङको अर्थ धेरै पनि लाग्न सक्छ। जस्तो फे भनेको नि, फे भनेको नासपाती पनि हुन्छ, फे भनेको फेरि पेट पनि हुन्छ, फे भनेको पानी जहाज पनि हुन्छ। त्यस्तै छा भनेको, छा भनेको गाडी पनि हुन्छ, छा भनेको चिया पनि हुन्छ है, छादोङ छालाई छा मात्रै पनि भन्छ। मिनिङ एउटाको धेरै पनि अर्थ लाग्छ, तर यो चाहिँ फ्युदा भनेको चाहिँ पिउनु भनेको है त। तेह्रमा नवीनजीले, नवीनजी भन्नुहोस् त, तेह्रमा चाहिँ तपाईँले कुन चाहिँ लाउनु भयो? खादा भनेको केमा लाउनु? हजुर वानमा लगाए एकमा लाउनु भयो है, अनि हजुर। ठिक छ तपाईँको। अनि चौधको चाहिँ कतिमा लाउनु भयो? 14को 4 थेसी चारमा, ठिक छ ठिक छ। यो ठासी थासी हो, थासी पन्त अधिकारी हुनुहुन्छ एकजना, ल पिए भनेर एउटा देखिरहेको छु। पन्तजीले भन्नुहोस् त, 15को चाहिँ कुन लाउनु भयो? 15को हजुर पिनु, पिनु होइन, हजुर होइन, पिनु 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 भनेको साबुन हो। पिनु पिनु, एकमा लाउनु भयो हजुर साबुन, हजुर ठिक छ ठिक छ। अनि साबुन हुन्छ। 16को कतिमा लाउनु भयो? 16को 3मा सर, दुलाहा। हो ठिक छ, चिल्लाङ होइन, चिल्लाङ दुलाहा, ठिक छ। शङ्करजीले चाहिँ 17को कतिमा लाउनु भयो? हजुर कति लाउनु पर्यो? सुनिएन, 17को कति लाउनु भयो? शङ्करजी 17को कति लाउनु भन्नुहोस् त, मूल्य हुन्छ सर एक नम्बरको, एक हो खाप हजुर। अनि 18 कति लाउनु भयो? दुई नम्बर सर, कोच कोच, हजुर दुई नम्बरको 18को दुई हुन्छ है। 17को मिल्यो सर, मूल्य एक नम्बरको, ठिक छ। 17 आशाजीले 1900 कति लाउनु भयो? 19को 2 सर, 19को 2, 20 कति लाउनु, 20को
बीसको तो बीस चिन्नु ला, बीस चिन्नु लेखेछ इक्ता तीन हो सर, इक्ता कति लाउनु पर्यो? सर एकछिनै नम्बर लेखेको छैन, तीन नम्बर हो, ठिक छ, तीन नम्बर सर, तीन नम्बर सर, तीन नम्बर हो, ठिक छ, इक्ता मिन्स हुनु, ठिक छ है त यो। अब हामी यतापट्टि हामी हामी नम्बर पढ्दै थियौँ। तपाईँहरूले तपाईँहरूलाई मैले के दिएको थिएँ भने यो इलको पनि कण्ठ गर्न दिएको थिएँ, याद भयो तपाईँहरूलाई? यो इल बार भाइ सर याद छ होला होइन? हजुर भएछ सर, 19 को के भयो रे? 19 नम्बरको सर के हुन्छ दिनको? मैले कन्फ्युज भइरहेको छु। दुई नम्बर दुई नम्बर 19 नम्बरको नाम दुई हुन्छ, दुई दुई नम्बर 19 भयो है नाथ। अनि अब तपाईँहरूलाई मैले मिनिङ पनि दिएको थिएँ, कण्ठ गर्नुभयो होला होइन? हजुर सर, मिनिङ कण्ठ गर्नुभयो होला, म सोध्छु तपाईँहरूलाई मिनिङ। यो इल भनेको म कहाँ माथिबाटै सुरु गरेँ, आइफोन, आइफोन जी। हजुर सर, यो इल भनेको यो इल हजुर मैले अस्ति बार सम्बन्धी लेखाएको थिएँ नि। बार सर यो इल भने के? के भन्नुभएको एकचोटि भन्नु त फेरि? यो यो इल यो इल बार, यो इल भनेको चाहिँ यो इल भनेको आफैमा बारको नाम मात्रै हो, यो बार चाहिँ होइन कि, यो बारको नाम भनेको यो इल है। मैले अहिले यो बार भनेर सोधेकै छैन, यो इल भनेको बारको नाम है। ए हवस् हुन्छ सर। अब मैले सोध्छु तपाईँलाई इरियो इल, इरियोइल, इरोल मिन्स आइतबार सर, वायोइल, सोमबार, वायोइल सोमबार होइन त, ए वायर वायर मङ्गलबार सर, पक्कै पनि वरियोइल, वरोइल मिन्स सोमबार, सुयोइल, सुयोइल, सुयोइल सुयोइल मिन्स बुढाबार, बुढाबार, खुमयोइल, कुमेल बी शुक्रवार, शुक्रवार सर, शुक्रवार मोगियोइल, मोगियो, मोगियोइल बी बार, ओयोइल, ओयोइल, हाँ सर, थोरोइल सर, अजर, थोरोइल शनिवार, ओयोइल भनेको शनिवार, गुड, सुनिल कुसुम्या, कुसुम्या, ल सुनिल जी हेर्नुहोस्, हजुर सर, वरियो इल, वरियो इल, वरियो इल, वरियो इल, सोमबार, सोमबार, इरियोइल, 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 पढ्नु भएन, इरियोइल आइतबार, इरियोइल आइतबार, ओरियोइल सोमबार, वायोइल, वायोइल मंगलवार, सुयोइल बुधवार, फोयोइल, योइल, फोयोइल, मंगलवार, थोयो, थोयो, थो थो, शनिवार, मोगियोइल, मोक, बिहीबार, खुमियोइल,
शुक्रबार ठीक छ। अब पालो आयो, पन्तजी पन्तजी सुन्नु भइरहेछ हजुर मलाई? हजुर हजुर अँ, यो म तपाईँलाई यो इल भनेको बारको नाम सोध्दैछु। हजुर वायो इल, वाओ इल वायो इल, वा वा सोमबार वायो इल, अँ हजुर होइन मङ्गलबार वाओ इल ओके, इरियो इल, कुन भन्नुभयो सर इरियो इरियो इदियो इरियो इल, आइतबार सुयो इल, सुयो बुधबार थोयो इल, थोयो थो शनिबार मोग्यो इल, बिहीबार खुम्यो इल, शुक्रबार वर्यो इल, सोमबार ठीक छ। कल्पना जी, कल्पना जी, हजुर सर हजुर सर इरियो इल, आइतबार वायो इल, मंगलबार वर्यो इल, सोमबार सुयो इल, बुधबार खुम्यो इल, खुम्यो शुक्रबार शुक्रबार सर मोग्यो इल, मगर बिहीबार बिहीबार, ठिक छ। थोयो इल, शनिबार सर गुड। अब ललित जी, ललित हजुर जी, सर हजुर, इरियो इल, आइतबार, वायो इल, मंगलबार, सुयो इल, सुयो इल, बुधबार, वरियो इल, वरियो वरियो, सोमबार, सोमबार, मोग्यो इल, मोग्यो इल, बिहीबार, खुम्यो इल, शुक्रवार, थोयो इल, थोयो, के भन्नु सर? थोयो इल, थोयो, थोयो इल, शनिबार, ओके। शंकर जी, शंकर जी सुन्नु भइरहेछ मलाई? हजुर सर, हजुर हजुर, वरियो इल, हजुर वरियो इल, वरियो सर, मैले त हजुर टाइमै पास छैन सर, यो मेरी जबले सुनिदिनु जबले गर्दाखेरि टाइमै पास छैन सर, पर टाइम भएन है, यसलाई हेर्नु होला है त। हजुर हस् हुन्छ सर, हुन्छ। आशाजीलाई मैले सोधेँ, आशाजीलाई मैले सोधेँ, नाइ सर सोध्नु भएको छैन, इरियो इल, आइतबार सर, वायो इल, मङ्गलबार सर, सुयो इल, बुधबार सर, वरियो इल, वरियो, वरियो इल सर मङ्गलबार, वरियो वरियो, इरियो वरियो वरियो, सर, इरियो वरियो, वरियो इरियो भन्नुभयो कि वरियो वरियो, वरियो इल, इरियो सोमबार सर, भनेको आइतबार भयो, वरियो इल, मङ्गलबार सर, वायो इल मङ्गलबार हुन्छ होइन, इरियो ओरियो वायो सुयो मोग्यो खुम्यो थोयो, यसरी पढ्ने है, यस इरियो सर, ओरियो, ओरियो भनेको सोम, हजुर सर, हामीले जस्तो आइत सोम मङ्गल बुध यसरी यसरी भन्छौँ नि हामी, आइत सोम मङ्गल बुध बी, यसरी नै कोरियनहरूले इर इरियो ओरियो वायो सुयो मोग्यो खुम्यो थोयो यसरी बोल्छन् है। हस् सर, तपाईँले सर्टको हिसाबले सर्ट गरेर चाहिँ याद गर्नुहोस्, तपाईँलाई चाँडै कन्ठ हुन्छ, इरियो ओरियो वायो सुयो मग्यो खुम्यो थोयो, यसरी गयो इल भने लाउनु पर्दैन सर, हजुर इल लाउनु पर्दैन र होइन लाउनु पर्छ, तपाईँलाई कन्ठ गर्न सजिलो, हस् सर, हुन्छ सर। अँ।
अनि सुएइनलाई सुएइनलाई बुधबार सर मग्योइन मग्योइनलाई सर बिहिबार खुम्योइन शुक्रबार थोइन शनिबार ओके ल ठिक छ अब लग मैले कसैलाई छुटेको छ नि होला सोध्नलाई कसैलाई छोडेछु भन्नुहोस् है म कसैलाई छुटेको छ भने भन्नु होला सोध्नलाई छैन होला छोडेको होइन ठिक छ तपाईँहरूको प्रयास ठिक छ सुरु सुरुमा यतिको भन्नु पनि राम्रो कुरो हो अब हामी नम्बरमा छौँ नम्बर तपाईँहरूलाई मैले 99 लेख्नु भनेको थिएँ है सबैजनाले लेख्नुभयो होला है 99 लेख्यो त सर 100 लेख्यो ओके सिनो कोरियन नम्बर होइन अब हामीले के भन्यो भने जिरोलाई के भन्ने त एन के रे एन जिरोलाई एन अनि एकलाई इल दुई ई तिन सम चार ता पाँच ओ छलाई युक सातलाई छिल आठलाई फाल नौलाई खु दसलाई टिप ठिक छ अब यसरी नै सबैले जान्नुभयो होला होइन सबैलाई आउँछ होला जस्तो लाग्छ मलाई हो अरूले अरू साथीहरूले गर्नुभएको भएन अरू साथीहरूले गर्नुभयो रिभिजन गर्नुपर्छ मैले पर्छ यहाँ लेख्नु पर्ला एकदेखि 99 पर्दैन होला पर्दैन होला यङ यङ इल ई साम सा सक्यो होइन अब यदि जानेपछि 99 तपाईँले जान्नुहुन्छ किनकि 10 जानिसके 20 कुनै गाह्रो भएन 20 के भन्ने के भन्नु पर्यो 20 दुई गुना 10 दुई भने के सिप भनेको 20 भइहाल्यो 30 भने कति त 30 भनेको साम सिप इल 40 भने कति सय भने कति सय भनेको अब सय भनेको फेक भएपछि 101 कति भन्ने फेगिल 102 107 है अब तपाईँहरूलाई म यहाँ देखाउँछु अलिकति
110 लाख कति भन्नु पर्यो? फेक्सिप फेक्सिप होला नि, फेक्सिप भयो होइन? हजुर अब 119 भन्नु पर्यो, कति भन्नुहुन्छ? 119 लाई सर फेक्सिपको यो सबैले जान्नुभयो यहाँसम्म? हजुर सर। कसैलाई केही सोध्नु छ यतिमा? कसैलाई केही सोध्नु छ यसमा? छैन सर, बुझेको छु। बुझ्नुभयो है, अगाडि बढौँ है हामी। वीरेन्द्रजी, वीरेन्द्रजी जोडिसक्नु भएको छ? वीरेन्द्रजीले सुन्नु भएन र ठिकै छ। 119 लाई भेक खुसी भनिन्छ भने अब तपाईँले 200 लाई कति भन्नुहुन्छ? कति भन्नुहुन्छ? तिन सय तिन सय त्यसो भए 995 लाई कति भन्नुहुन्छ? ओ फेक ओ सिप ओ ए ओ फेक ओ फेक नौ सय फेक नौ सय सिप ओ फेक खु सिप ओ फेरि भन्नुहोस् त। खु फेक खु फेक खु फेक पक्कै पनि बुझ्नुभयो होला है? यो हेर्नु त, एक हजार भयो। एक हजार के भनिन्छ? छन छन युनिट हो, छन छन भनेको हजार, एक हजार। अब 1111 लेख्नु त सर, क्यामरा अन भएन सर, देखिएन देखिएन सर। सर अलि ठुलो लेख्नुहोस् न। छन भयो, अब 1111 लाई हामी के भन्ने त? 1111 छन फेक छन फेक सिप इल छन फेक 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 सिप इल सिप इल ठीक छ यो? यस्तो लाग्छ सर। छन फेक सिप इल ठीक छ नि? ठीक छ है, ठीक छ। तपाईँहरूले कतिले बुझ्नुभयो त? सबैले बुझ्नुभयो, धेरैजना जोडिनु भएको छ अहिले, लगभग हामी 11 जना देखिरहेछौँ।
है। अब हम अन् इकाई में छन है। अब हे 2000 ला कति भन्नु त 2000 यी छन् यी छन्। यसरी हामीले 3000 ला कति भन्ने 3000 छाम छन्। 4000 ला कति भन्ने 7 छन् 7 छन्। 5000 ला सात कति भन्ने ओ छन् ओ छन्। 6000 ला हामी कति भन्ने युक छन्। 7000 ला कति भन्ने छिल छन् छिल। 8000 ला कति भन्ने छिल छिल छन् थाल छन्। 9000 ला कति भन्ने खु छन् छन्। छन्। हामीले पढ्यौँ भने 9981 ला हामीले कति भन्ने 9000 खु छन्। 9981 अरु क्यामेरा अन भएन। खु छन् खु छन् फालसिप खु फेक खु फेक खु फेक खु फेक फालसिप इल फालसिप इल खु फेक सिप इल। यसरी चाहिँ हामीले सजिलै भन्न सक्छौँ। सबैले बुझ्नुभयो? बुझ्नु भएको छैन भने म यसलाई सजिलो तरिकाले बुझाइदिन्छु। बुझे तपाईँले जस्तो काउन्टिङ गर्दाखेरि हाम्रो पहिला पहिला नेपालमा चाहिँ जसरी हामीले गर्थ्यौँ नि, सुरुको नम्बर यसलाई चाहिँ एक भनेर भन्छ अथवा एकाइ भन्छ है, कोरियामा इल भन्ने। दोस्रो नम्बर जस्तो एक छ यहाँ 8 छ, यो 10 भन्छ यसलाई है। अब कोरियनमा चाहिँ के भन्छ सिप। अनि तेस्रो नम्बर यो 9 छ, यो 100 को ठाउँमा छ, 1, 10, 100 यो भनेको फेकको ठाउँमा छ। र अन्तिमको नम्बर छ यो 1000 को ठाउँमा छ। 1000लाई के भन्छन् त काउन्ट युनिटमा छन्। 1, 10, 100 अथवा 21, 22, 100 भनेर तपाईँहरूले पढ्नु भएको होला। यो पहिलो आउने जुन नम्बर छ त्यो चाहिँ 1 हुन्छ, दोस्रो चाहिँ 10 हुन्छ, तेस्रोको 100 हुन्छ, चौथोको 1000 हुन्छ, पाँचौँको 10000, यसरी बढ्दै जान्छ। तर अहिले हामीले 1000 पढ्दैछौँ। कोरियनमा 1लाई इल, 10लाई सिप, 100लाई चाहिँ फेक र 1000लाई छन् भनेपछि तपाईँहरूले अब कतिवटा चाहिँ 1000 छ त यहाँ 9वटा 9 खु छन् खु छन् खुपे कतिवटा 100 छ त 9वटा खुपे कतिवटा 10 छ त 8वटा फालसिप। अब एकको त लास्टको त इलमा 1 देखि 9 जुन सिकै पनि पढ्न सक्छ, त्यहाँ इल छ इल भयो। यसरी चाहिँ तपाईँ सजिलै काउन्ट गर्न सक्नुहुन्छ। सबै सबैले बुझ्नुभयो साथीहरू? बुझे सर। यसमा कसैको केही सोध्नु छ भने सोध्नु, नत्र हामी अलिक अगाडि बढ्छौँ। अहिले त जानिरहेको छ के अरे। हजुर हजुर वीरेन्द्रजीले बुझ्नुभयो? वीरेन्द्रजी यो तरिकाले सजिलै गर्न सक्नुहुन्छ काउन्टलाई सजिलै। पहिला त हामीलाई 1 देखि 99 चाहिँ आउनु पर्यो अथवा 100 आउनु पर्यो, त्यसपछि त हामीले यसरी चाहिँ हामीले 100लाई अनि त्यसपछि 1000लाई यो तरिकाले सजिलै हामीले लेख्न सक्छौँ कोरियनमा। एक दुईवटा फेरि गरौँ हामी। दुई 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 यो भनेको 2222
2222 ইছান ইবেগ ইছিব ই ইছান ইবেগ ফেক ইছান ইবেগ ফেক ইসিব ইসিব ই ইসিব ই ফেক ইসিব ই মিলিও ইসিব ই মিলিও মিলিও अर्को व्यक्तिले भन्नुहोस् त यो अर्को व्यक्तिले 3333 साम छन् साम छन् छन् साम फेक साम फेक साम फेक सिप अनि sam chip sam chip sam sam chan sam bek sam sam sip sam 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 chan sam bek sam sip sam 3333 भन्नुहोस् है, बुझेको छैन भने भन्नु होला, कसले बुझ्नु भएन? बिरेनजीले कतिको बुझ्नुभयो? बिरेनजी भर्खर जोडिनु भएको छ। हजुर गुरु नमस्कार। नमस्कार, बुझ्नुभयो त यो? अलिअलि गुरु। यसमा चाहिँ सबभन्दा सजिलो तरिका यो काउन्टिङको, जुन एक एक हुन्छ नि, एकाइ हुन्छ नि, एकलाई चाहिँ इलको नामले कोरियनमा हामीले बुझ्छौँ। एकदेखि नौ आयो भने त्यो हामी नम्बर भनिहाल्छौँ। दसको ठाउँमा चाहिँ यो शिव कतिवटा छ यो नम्बर, अनि त्यो जस्तो आठवटा छ भने फालसिप। अब सयको ठाउँमा छ नौवटा, नौवटा सय हो, यसलाई सयलाई हामीले फेक भनिरहेछौँ। अब खुबे त्यस्तै हजारको ठाउँमा कति छ, नौवटा छ भने नौवटा हजार भन्नु पऱ्यो, टु छन्। यो चाहिँ सही हुन्छ काउन्टिङ युनिटको लागि, काउन्टिङ गर्नको लागि सही यो हुन्छ। त्यही अनुसार यो गरिएको छ। अलिकति गाह्रो भयो भने अझ सजिलोबाट गर्न सकिन्छ। यो बुझिएको भयो भने ठिकै छ। जस्तो हामीले पाँच पाँच पाँच, यो भनेको 555 हो, 555 हो, यो पाँचको ठाउँ कहाँ छ? अब यस्तो भइदिन्छ, यो पाँच पाँच पाँच, यो इल इल हो, इलको ठाउँमा छ भनेको यो एक हो, यो दसको ठाउँमा छ, दस भनेको यो के, त्यसलाई शिव भन्छ दस, अनि यो सयको ठाउँमा हो, सयलाई हामीले यो हामीले इल शिव फेक अथवा फेक भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। अब 555 लेख्नलाई तपाईँलाई गाह्रो हुँदैन, किनकि तपाईँले के भन्नु पऱ्यो, यहाँ फेक छ, ओ बेक भन्नु पऱ्यो, ओ बेक पाँच छ, ओ भयो, यहाँ बेग छ अलरेडी, ओ बेग, ओ बेग, अनि त्यसपछि दसको ठाउँमा छ पाँच, दसलाई सिप भन्छ, ओ सिप, ओ सिप, ओ सिप, अनि यो इलको ठाउँमा पाँच छ, ओ भनिदिनु सकिँदैन, ओ सिप, ओ, ओ बेग, ओ सिप, ओ बेग, ओ सिप, ओ, ओ सिप, ओ, हामीले ट्याक्कै यसबाट सजिलो लिन सक्छौँ। यहाँ पाँच छ पाँच, सय भन्नु पऱ्यो, ओ बेग, बेग भनेको सय, अनि पचास भन्नु पऱ्यो होइन, ओ सिप, अनि पाँच भन्नु पऱ्यो इल, ओ इल, ओ भनेपछि सक्यो, इलको ठाउँमा चाहिँ ओ भयो। यो इल भनेको एक हो, एकाइ हो,
एक दश सय हजार यसरी हामीले नेपालीमा गरेर जस्तो गर्न सकिन्छ है सजिलो त्यो भनेपछि हामीले हजारसम्म चाहिँ यहाँ अहिले भर्खर गऱ्यौँ हजारलाई चाहिँ के भन्दो रहेछ छन् के भनिन्छ छन् भनेपछि त्यो छन् त्यो एउटा युनिट भयो काउन्टिङ युनिट भयो यी छन् भनेको दुई हजार भयो साम छन् 3,000 सात छन् 4,000 पोच छन् 5,000 युग छन् 6,000 छिल छन् 7,000 फाल छन् 8,000 कुद छन् भनेको 9,000 अनि अब 9,000 भन्दा माथि गएपछि 10,000 हेर्नुहोस् त यो 10,000 10,000 अब के छ भने हाम्रो नेपालीमा चाहिँ अङ्कमा हामीले तिनवटा पछि कमा लाउँछौँ जस्तो हामीले 1,000 को लेख्दाखेरि 1,000 यसरी कमालाई हेर्छौँ त्यस्तै कोरेना पनि यो चारवटा नम्बर पछि कमा लाग्छ कोरियन नम्बरमा चाहिँ चारवटा पछि चाहिँ यहाँ कमा लाग्छ कसरी हामीले 1,000 को नोट अथवा 1,000 भनौँ लेख्नु पर्दाखेरि के त यहाँ कमा राख्छौँ आरएस 1,000 लेख्दाखेरि यहाँ लाग्छौँ कमा त्यस्तै कोरियनको पनि यहाँ लाग्छ चारवटा नम्बर पछि लाग्छ यो 10,000 भयो यो चारवटा नम्बर पछिको यो यो चाहिँ यो कमा भन्दा यतापट्टिलाई मान भनिन्छ बुझ्नुभयो कमा पछिको यो त एक भइहाल्यो 10,100,000, 10,000 हो यो एक जुन यो कमा पछिको नम्बर चाहिँ मान सुरु हुन्छ काउन्टिङ यसलाई चाहिँ हामी मान भन्छौँ किनकि यो एक छ यहाँ एकलाई हामीले इल मान भन्दैनौँ इल भनिरहँदैन मान अन्डरस्टुड जस्तो हामीले सयलाई 100 भन्दैनौँ नि फेक भनिदियो इल फेक भन्दैनौँ इल अथवा बेक भन्दैनौँ त्यस्तै यहाँ मान भनेको कति रे 10,000 कोरियन कोरियन वनको कुरा गर्ने हो भने एउटा 10,000 को घरियो नोट छ त्यसलाई मानुन भनिन्छ 10,000 को हरियो नोट त्यसलाई मानुन भनिन्छ यो अहिले चाहिँ हामीले यो मान भनेर 10,000 काउन्ट गरेर यो छ यो यो तपाईँले यसलाई चाहिँ भुल्नु भएन यहाँ नै चाहिँ के छ अरे कमा छ चारवटा नम्बर पछिको कमा 10,000 हुन्छ अब यो त बुझ्नुभयो कि बुझिएन बुझ्यो सर बुझियो भने अब हामीले 10,000 अथवा 11,111 लेख्नु पर्यो ल हेर्नुहोस् न 11,111 यो त लामै भयो ल यसलाई अलिक छोट गर्छ 11,000 मात्र लेख्नु पर्यो अलिक तपाईँ झुक्किनु होला भनेर यो के हो 11,000 हो यहाँ चाहिँ कमा छ 11,000 यो 11,000 लाई कसरी तपाईँ काउन्ट गर्नुहुन्छ ल मान छन् इल मान अब सुन्नुहोस् है त कसरी काउन्ट गर्ने म सिकाउँछु तपाईँहरूलाई अब यो चारवटा भन्दा यतापट्टि कमा भयो अहिले भर्खरै चारवटादेखि कमालाई के भन्ने रे मान मान के भन्ने रे अब यसलाई मान मान अनि यतापट्टि के छ अब तपाईँलाई म यसरी सिकाउँछु यो भयो एकको ठाउँ यो दसको ठाउँ यो सयको ठाउँ यो 1,000 को ठाउँ यो 10,000 को ठाउँ एकलाई इल भनेको रे 10,000 सिप भन्यो 100 फेक भन्यो 1,000 छन भन्यो 10,000 के भन्यो मान अब मान ठाउँमा के छ चाडा पछिको नम्बर आउँछ मान भने नि मैले लेखिरहनु पर्छ लेख्नु पर्दैन सर
पर्दैन मान भन्ने बित्तिकै 10,000 भइहाल्यो ई जहिले पनि अब्सेन्ट नै हुन्छ सर इन अब्सेन्ट हजारको ठाउँमा के छ हजारको ठाउँमा के छ चेक छ हजारलाई छन् भने लेखे पुगो इल छन् भनिरहनु पर्दैन मान छन् भन्नु पर्यो मान भनेको 10,000 छन् भनेको 1,000 दस र एक कति हुन्छ 11,000 हुँदैन यहाँ इल छन् भनिरहनु पर्दैन तपाईँले 1,000 भन्दाखेरि 100 नोट लिँदा तपाईँले कति भन्नुहुन्छ 100 नै भन्नुहुन्छ 100 भनिरहनुहुन्छ नेपालीले पनि त्यही हो भन्दैन हामीले 1,000 नोटमा 1,000 भन्छौँ 1,000 भनिरहन्छौँ त्यस्तै हो कोरियामा पनि 1,000 लेखिँदैन छन् भनेपछि के भयो 1,000 इल छन् भनिरहनु पर्दैन त्यस्तै 100 भनिरहनु पर्दैन 100 भनेपछि सक्यो लेख्न त 100 नै लेखिन्छ नि 100 लेखिन्छ तर फेक भनेपछि इल फेक भन्छ तपाईँलाई मैले इल फेक भनेर अथवा इल फेक भनेर पढाएँ पढाइन नि त सिधै फेक भने 100 त्यस्तै यो 1,000 पनि के हो त छन् भने सिधै 1,000 इल छन् भनेर पढाइएन त्यस्तै मानलाई पनि इल मान भनेर पढाइँदैन सिधै मान 10,000 अब 11,000 भन्नुपर्दाखेरि त मान अनि 10+1 भन्नु पर्यो 10 भन्दाखेरि मान भयो अनि 1,000 भन्दाखेरि छन् भयो बुझ्नुभयो कन्फ्युज भयो छैन सर कन्फ्युज त किन सबैजना शान्त हुनुभयो अरू साथीहरूलाई कस्तो छ यो अलिकति कन्फ्युज हुने खालकै छ होइन अलिकति कन्फ्युज हुने खालकै छ के बुझ्नुहोस् भने मान भनेको 10,000 भयो यो एकलाई हामीले काउन्ट गर्दैनौँ एक इल मान भन्दैनौँ छन् जस्तो छन् इल इल छन् मान छन् भन्दैनौँ इल भेक भन्दैनौँ इल फेक भनेर भन्दैनौँ 1,000 अथवा 100 अनि एउटा 10,000 भनेर भन्दैनौँ सिधै 10,000 भन्छौँ सिधै 100 भन्छौँ सिधै 1,000 भन्छौँ तर दुईबाट चाहिँ फेरि भन्छौँ है हामीले अब यही चिजलाई मान छन् भन्नुभयो भने अब तपाईँले यहाँ दुई दुई भयो भने के भन्नुहुन्छ त यो भनेको 22,000 हो 22,000 एक 10,000 100,000 10,000 22,000 यहाँ कमा छ यसलाई कसरी पढ्नुहुन्छ ल भन्नुहोस् त इमान इलको ठाउँ भयो यो सिपको ठाउँ भयो यो फेटको ठाउँ भयो यो छनको ठाउँ भयो यो मानको ठाउँ छ अब भन्नुहोस् मानको ठाउँमा के भन्नु पर्यो इमान यहाँ दुई छ नि के भन्नु पर्यो इमान इमान भनेको 20,000 हो मान मात्रै भन्दा 10,000 इमान हुँदाखेरि 20,000 20,000 त आइसक्यो अब यहाँ कति छ छनको ठाउँमा के छ दुई इमान ई छन् 22,000 सक्यो त जिरोको ब्यागको ठाउँमा जेरो चिपको ठाउँमा जेरो जेरो भन्नै पऱ्यो नि यता नम्बर भनेको भएको भए भन्नु पर्थ्यो गाह्रो भयो तपाईँहरूलाई बुझ्नुभयो यो बुझ्यो सर गाह्रो भइरहेको छ होइन सबैले बुझ्नुभयो त यो हजुर सर सबैजनाले बुझ्नुभयो बुझ्यो सर खुसी कुरो हो त सबैले बुझ्नुभएको है यो अलिकति गाह्रो गाह्रो टाइपमा म छु होइन यो नम्बरहरू हामीले यो अहिले सक यस्तो सिक्यौँ भने त हामीले इक्जाममा त सजिलै गर्न सक्छौँ नि त यस्तै खालको चाहिँ अलिकति जटिल झुक्याउने खालको हुन्छ नि मान राखेर दिने छन् राखेर दिने मान्छेले इलमा लाउँछन् रङ भइदिन्छ यस्तो झुक्याउँछ पक्कै पनि बुझ्नु होला वीरेन्द्रजीले के गर्नुभयो भने पछि जोडिनु भएको छ बुझ्नु होला है तपाईँले यसलाई म मेट्छु है त
मेटौँ यसलाई। ओके सर, ओके। यो पढ्नुहोस् त, एक एक लाख लाख हो, एक लाख हो यो। टाढा जिरो पछि दुईवटा आयो, अघि एउटै थियो मान भएको थियो, अब के हुन्छ? इमान यो कमाले मान भन्छ, यतापट्टि कतिवटा छ? सिप 10 छन् त सर। सिप मान यहाँसम्म पुग्दाखेरि पनि अलिकति तपाईँलाई गाह्रो होला। अझ मैले एक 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 स्टेप तल घटाउँछु है त, एक स्टेप तल, एक लाख भन्दा पनि एक स्टेप तल घटाएर अनि एक लाख पुऱ्याउँ यहाँ राखेँ मैले। बिस हजारमा पुऱ्याएँ मैले, यहाँ चाहिँ कमा छ, त्यो कमा भनेको मानको साइन हो। यतापट्टि के छ? दुई, दुईलाई के भन्यो? इमान, ई भन्ने इमान भनेको कति हो? 20,000। बिस हजार। त्यस्तै 30,000, 30,000लाई के भन्ने भयो त? सम्मान, सम्मान, सम्मान। चारवटा जिरोदेखि यतापट्टि केही अङ्कै छैन, त्यसरी नै 40,000लाई कति भन्ने? सामान, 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 मान, सामान। 50,000लाई? ओमान, 60,000लाई? युगमान, युगमान, 70,000लाई? छिलमान, 80,000लाई? हालमान, हालमान, 90,000लाई? खुमान। अब म तपाईँलाई सोध्छु, 21,111 21,111 ल, यो यहाँ कमा छ, 1,100,000, 10,000, 21,111लाई बनाउनुहोस् त। इमान, 21,111 भन्नुहोस् त। इमान, इमान, हजारलाई छन् छन् फेक सिप इल इमान, यो मिल्यो इमान तपाईँ, अनि इमान छन्, इमान, इमान छन् छन् फेक सिप इल यो छङदाब, छङदाब भने थाहा छ तपाईँलाई? छङदाब भनेको सही आन्सर, छन्दाब भनेको सही आन्सर, राइट सर। छन् बेक सिबिल, त्यो सही आन्सर हो। तपाईँलाई इक्जाममा झुक्याउँछ, यहाँ मान्छेले इल लगाइदिन्छ, बिग्रिहाल्छ काम है। पक्कै पनि तपाईँहरूले यो जान्नुभयो। त्यस्तै हामी
31 हजार 121 क्या हो रहा काम इन 31 है ना 30,000 है यो 30,000 30,000 है यो 30,000 30,121 30,121 एक का दस सौ 1,000 10,000 30,121 को बनाऊँ नेपाली में तो ये होगा क्या सामान सामान मन फेक इसीपिल इसीपिल फिर वानस सामान सामान फेक फेक सिप इसीप इसीप इल छान छाई नहीं खाली जाए ना तो बोला दिखने वाला नहीं तेस्ता ही खुमान खुमान खुचन उन्नीस हजार 26 को बनाना उन्नीस हजार 26 बनो बनो खुमान हाँ हाँ खुचन खुमान भयो अनि अरु भन्नु खुछन इसिप युक इसिप युक ठिक छ मिल्यो यो सबैले बुझ्नु भएको छ यो हजुर सर नबुझ्ने मान्छेहरूले बोलिरहेको छैन आइफोनले बुझ्नु भएको छ आइफोनजी हजुर सर बुझ्नुभयो हजुर ललितजीले बुझिएछ सर बुझिएछ बुझ्यो है हजुर सर वीरेन्द्रजीले अलिअलि सर बुझिएछ बुझिएको छ है हजुर ओके कल्पनाजीले हजुर बुझिरहेछ सर नवीनजी बुझियो सर शङ्करजी आशाजी हजुर सर बुझे ल अगाडि अलिकति हेरौँ त्यसो भए अच्छा 1,00,000 यो कमा कमादेखि यतापट्टि मान भयो कतिवटा मान छ कतिवटा मान छ 10 वटा सिप मान भने के हो 1,00,000 1,00,000 सिप मान कोरियामा ओ मानको एउटा नोट हुन्छ
नोट नोटको कुरा गरेँ, ओनको कुरा गरेँ मैले, यो ओ मान हो। दुईटा नोट बराबर 1 लाख हुन्छ, ओ मानको दुईटा नोट हो 1 लाख सिममा, ओनको कुरा गर्दा है। अब 1 लाखलाई भन्दाखेरि हामीले सिप मान भन्यौँ, 2 लाखलाई कति भन्ने? 2 लाख भनेको 2 लाख सिप मान भने 10 वटा मान भनेको एउटा मान नोटलाई, एउटा मान भनेको 10,000 हो, 10 वटा 10,000 हामीले दियौँ भने 1 लाख हुन्छ, 20 वटा चाहिँ 10,000 नोट दियो भने कति हुन्छ? 20 लाख हुन्छ। 10 × 20 10 × मान भनेको क्या हो? 10,000 30 वटा मान वनको हामीले नोट कसैलाई दियौँ भने कति भन्छ? यसरी हामी सजिलै चाहिँ यो काउन्टिङ युनिट मानलाई चाहिँ लिन सक्छौँ। यस्तै 40 वटा चाहिँ मान नोट नोट भयो भने मान नोट भने कति हुन्छ? 4 लाख हुन्छ। 4 सिपमान यसरी हामीले बढाउँदै लान सक्छौँ। त्यो 4 पछि यो मान भयो है, पछि 40 आयो, त्यसलाई कति भन्ने? ₹100,000 40 वटा मान। अब के भन्ने त, कतिवटा मान भनेले? 40 मान भनेको कति भयो? 4 लाख। 2 वटा छ, एउटा मात्रै भएको भए 10,000 हुन्थ्यो, 2टा भएपछि के भयो? लाख हो, 1 लाख, 2 लाख, 3 लाख, 4 लाख। अब यो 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 जबसम्म 3टा हुँदैन तबसम्म यो 9 लाखसम्म आउँछ, 3टा भएपछि फेरि 10 लाख माथि। आज हामी यति गर्छौँ, नौ लाखसम्म हामी यसलाई गरौँ, अनि भोलि चाहिँ फेरि हामी 10 लाखबाट पढ्छौँ। आज तपाईँ 9 लाखलाई, 9 लाखलाई कति भन्ने? 9 लाख एकाउन्ट गर्नु, 1,10,000, 1,000, 10,000 लाख कति भयो? 9 लाख। अब 9 लाखलाई यहाँ कमा छ नि त, यहाँ यतापट्टि के हो, यो मान हो, कमाले मान जनाउँछ, यो 90 लाख कति भन्ने त? खुसिप के हो? मान, मान 9 लाख खुसिप मान हो। यहाँसम्म तपाईँलाई आज मैले पढाएँ, भोलि अब हामी यसैलाई फेरि रिभिजन गर्दै बाँकी हामी अगाडि बढ्छौँ। 10 लाख, 20 लाख, 30 लाख, 40 लाख, कोरियाको तलब 30 लाख हामी पढ्छौँ, 40 लाख, 50 लाख, 60, 70, 80 गर्दै हामी फेरि पढेर पुग्छौँ। त्यसपछि फेरि हामीले 10 करोड, 20 करोड गर्दै माथि जान्छ अरबसम्म है। कम छ नि कोरियाको पैसा, 1 केही छ तपाईँहरूको प्रश्न? सोध्नुपर्ने केही छैन यसमा, नबुझेको कुरा त छैन होला, बुझियो होला यसमा, कि बुझिएन? एकदम राम्ररी बुझिने तरिकाले पढाउनु भएको छ सर। त्यही त, यो एकदमै सरल तरिका हो यो, यसबाट पनि अब बुझाउने अझ पनि सजिलो, अझ योभन्दा सजिलो पनि पढाउनु पर्ने भने सजिलो तरिका अप्नाइन्छ। नम्बरको हामीले चाहिँ के छ भने 1 देखि 900 क्लियर गर्दैछौँ, त्यसपछि 100 क्लियर गरौँ, 1,000, त्यसपछि 10,000 क्लियर गरिदिउँ, अनि यो क्लियर भन्नाले यो जुन इकाइहरूलाई हामीले कन्ट गरिदिउँ क्या,
सयलाई के भन्ने, हजारलाई के भन्ने, दस हजारलाई के भन्ने, होइन त्यसपछि के अरे लाखलाई चाहिँ के भनेर अहिले भर्खर है होइन हामीले शिवमान भने शिवमानसम्म हामीले पढ्यौँ, 9 लाखलाई खुसीमान होइन शिवमान भने त 1 लाख भयो भने खुसीमान भनेको 9 लाखसम्म हामीले पढ्यौँ भने यसलाई रिभिजन गर्नु होला भोलि फेरि आएर हामी फेरि यसलाई रिभिजन गरेर मिनिङ हामी अब मिनिङ पनि भोलि गर्छौँ। मिनिङमा चाहिँ मैले नम्बर जनवरी फेब्रुअरी गराउँछु है भोलि जनवरी फेब्रुअरी मार्च अप्रेललाई चाहिँ सर त्यसको फोटो पठाइदिनु होला हामी याद गरेर राखौँला अलिअलि त्यो जनवरी फेब्रुअरी नत्र ए हुन्छ हुन्छ ग्रुपमा पठाइदिनु होला हालिदिन्छु है त ओके सर हुन्छ सर हस् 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 ओके आजसम्म हामी आजको यो क्लासलाई यहीँ नै है अब विश्राम दिन चाहे तपाईँलाई धन्यवाद जोडिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद सर हस् त भोलि भेटौँला सर गुड नाइट सर ओके बाय बाय।